साथीहरू सन्चै हुनुहुन्छ होला है सबैजना. मेरो नाम चाहिँ दिपेश हो होइन. म चाहिँ आफ्नो यहाँ यो मेरो फर्स्ट भिडियो हो होइन मेरो च्यानलमा. र म यहाँ आफ्नो भएको समस्याहरूलाई सेयर गर्न चाहन्छु किनकि समस्या सेयर गरेमै गर्दामै गर्दाखेरि समस्याको समाधान पनि हुन्छ प्लस मन पनि हल्का हुन्छ भनेर. मैले अपाचे आरटिआर प्रोबी किनेको छु 6 महिना भयो होला लगभग. र तपाईँ अहिलेको गाडीहरूमा त ट्युबलेस टायर हुन्छ होइन. भर्खरै मात्रै हिजो अस्ति मेरो टायरमा चाहिँ मेरो बाइकमा चाहिँ काँटी छिरेको थियो. काँटी छिराएको छ र त्यो अझै पनि त्यही मैले त्यतिकै निकाले पनि छैन. के गर्नुपर्ने अब ट्युबलेस त हावा तपाईँको अब ट्युब टायरहरू जस्तो भातै निस्किएको छैन. अब अलिअलि निस्किरहेको छ अलिक कम भइरहेको छ हावा निस्किरहेको छ निस्किरहेको छ. अब काँटी छिरहेको छ होइन. त्यसको सोल्युसन के गर्दा राम्रो गाइस होइन साथीहरू तपाईँहरू भनिदिनु होला. मैले अहिलेसम्म अब फर्स्ट एक्सपिरियन्स हो बाइक पनि अब भएको किन हो म त फ्रेसर नै हो भनौँ न. सो साथीहरू होइन जसलाई अब थाहा भएको कमेन्ट गरिदिनु होला भिडियो होइन. म अलिक बोली पनि अलिक क्लियर छैन होला मेरो फर्स्ट भिडियो हो. मलाई खासै मजाले बोल्नु पनि आउँदैन र म धेरै बोल्दिनँ पनि. म डाइरेक्ट अब भिडियोतिर लाग्छु होइन. सो गाइज भिडियो हेरिदिनु होला. हेर्न सक्नुहुन्छ यो मेरो बाइक हो होइन. यसमा चाहिँ अब पछाडिको टायरमा तपाईँको काँटी छिरिया छ होइन. मैले अहिलेसम्म निकालेको छैन. यसमा अब निकाल्दा के होला वास्तै आवाज आला के गर्नु पर्ला होइन. हजुर गाइजहरू कमेन्ट गरिदिनु होला. म देखाउन गइरहेको छु यसमा कत्रो काँटी गइरहेको छ है. हेर्न सक्नुहुन्छ होइन काँटी तपाईँको यहाँ छिरिया छ. अब यहाँ अब यसलाई मैले निकाल्दा पनि छैन. अब त्यो यहाँ थुक हाल्दा जस्तो पानी हाल्दा अब बबल्सहरू अलिअलि आइरहेको छ. हेर्न सक्नुहुन्छ आइरहेको छ बबल. अब हावा अलिअलि गइरहेको हुन्छ. एक दिनमा तपाईँको हावा भर्नुपर्ने हुन्छ बिहानतिर अनि मात्रै हावा हुन्छ. अनि दिनभरिलाई चाहिँ टिक्छ हावा. अब त्यसैले गाइज होइन त्यसैले साथीहरू अब म त फ्रेस भएँ फ्रेसर भएँ. मलाई खासै आइडिया नि छैन. बाइक किनेको नि भर्खर 6 महिना भएको छ. के गर्दा ठिक होला कमेन्ट गरिदिनु होला होइन. कमेन्ट गरिदिनु होला है. अनि सोल्युसनहरू भनिदिनु होला के कसो सुझावहरू हुन्छ होइन. र अन्तिमसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद है. म यसको ग्यारेजमा गएर एकचोटि देखाउँछु. त्यसको पनि म भिडियो हाल्ने नै छु के कसो यसको सोल्युसन हुँदो रहेछ. त्यतिन्जेललाई टेक केयर गाइज गुड डे.